My friends, welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon. अलिकति म प्रोबेबिलिटीलाई रिभ्यू गर्छु है। रिभ्यू अफ प्रोबेबिलिटी मैले लेखे है। तिमीहरूले ब्याचलरमा प्रोबेबिलिटी पढेका छौ हैन? अब रिभ्यू अफ प्रोबेबिलिटीमा सपोज a coin is tossed three times. What is probability of two head? coin is tossed two head भन्यो भने अब एउटा coinलाई तीन चोटी टस गर्यो भने अब s भनेको सैंपल स्पेस तिमीहरूले के पढेको सैंपल स्पेस के हुँदो रहेछ भने h h s तीन चोटीमा तीनै चोटी हेड आउन सक्छ अथवा h s t दुई चोटी हेड पहिलो दुई चोटी हेड पछि टेल त्यसपछि s t h t h h t t h t s t h t t अथवा t t t यसरी गर्ने हो भने उल्टो आयो सबै जस्तो एउटा कोइनलाई टस गर्छौ एउटा कोइनलाई तर हजुर उल्टो भयो नि त त्यहाँ सर लेखाइ यता र उल्टो भयो उल्टो त्यो क्यामेराले लेखा उल्टो भयो यता उल्टो आयो सर यतापट्टि उल्टो आयो उल्टो देखियो सर हामीले हेर्दा उल्टो देखियो लेखेको पक्नु है पक्नु पहिलो लाइन ठीक थियो दोस्रो लाइन उल्टो भयो सर अघि ठीक थियो अहिले सबै उल्टो आयो अहिले उल्टै देखिया छ उल्टो देखिया छ हेलो उल्टो देखिया छ उल्टो देखिरहेछ अहिले भयो सर भयो भने भन्नुस् है त्यहाँबाट बाछ सर अहिले भयो देखेर हेर्नु त भयो सर भयो ल ल ल ल ल जुम गरिदिन्छु यसलाई जस्तो एउटा कोइनलाई टस गर्यो भने
तीनटा कोइललाई टच गर्यो भने के हुन्छ भने एउटा कोइललाई टिप टच गर्यो भने तीनटैमा हेड आउन सक्छ अनि त्यसपछि पहिलो दुईटामा हेड अनि टेल त्यस्तै एउटा हेड त्यसपछि टेल त्यसपछि हेड यसरी गर्दाखेरि सैंपल स्पेस कतिवटा हुन्छ 8 वटा हुन्छ n को भ्यालु कति हुन्छ 8 हुन्छ हेर है यो n कति हुन्छ 8 हुन्छ जस्तो कि एउटा कोइललाई टच गर्यो भने h र t तिमीहरुले पढेको n को भ्यालु 2 हुन्छ दुईटा कोइललाई टच गर्यो h हुन्छ st हुन्छ th हुन्छ tt हुन्छ n को भ्यालु कति हुन्छ त 4 हुन्छ त्यस्तै तीनटा कोइललाई टच गर्यो भने 2 को पावर 3 8 वटा हुन्छ त्यस्तै 4 वटा 5 वटा 6 वटा कोइललाई टच गर्यो भने यसरी हुन्छ भने तिमीहरुलाई आइडिया होला है यो छ कि छैन छ नि हैन अब यसमा अहिले हामीले एउटा कोइललाई तीनचोटी टच गरेका छौं यो बुझाएको मात्रै हो यो है यो तलको यसरी भयो अब एउटा भेरिएबल x यो भनेको हेड हो हेड अब यहाँ हेर 0 वटा हेड एउटा हेड दुईटा हेड तीनटा हेड सम्म हुन्छ है अब यसमा हेर यसमा हेर त 0 वटा हेड भयो कतिवटा इभेन्ट छ एउटा इभेन्ट छ यो छ यसमा चाहिँ हेडै छैन यसमा यो 0 वटा हेडै नभएको यो 8 वटामा गन्यो भने एक ठाउँमा मात्रै छ 0 वटा हेड एउटा हेड कति ठाउँमा छ हेर यो तीनटामा यो 3 वटामा एउटा मात्रै हेड छ 3 वटामा दुईटा हेड फेरि गन्यो भने 3 वटामा छ तीनटै हेड कति वटामा छ त एउटामा छ यसरी टोटल कति वटा भयो त 8 वटा भएको हो अब प्रोबेबिलिटी निकाल्न भन्यो भने px = x अब प्रोबेबिलिटी निकाल्न भन्यो भने px = यदि 0 भयो भने यसको प्रोबेबिलिटी कति यो 8 वटामा एउटा छ 1/8 यो 1 हेड को प्रोबेबिलिटी कति यदि px = 0 हुने x को भ्यालु 0 हुने प्रोबेबिलिटी 1/8 px = 1 हुने प्रोबेबिलिटी कति 3/8 हेर px = 2 हुने प्रोबेबिलिटी तिमीहरुलाई थाहा छ कति 3/8 px = 3 हुने प्रोबेबिलिटी कति त 1/8 हेर 3/8 1/8 अब तिमीहरुलाई के भने 3 चोटी टच गर्यो भने 4 वटा हेड त आउँदैन x = 4 को प्रोबेबिलिटी त हुँदैन तीनटा भन्दा बढी हेड त आउँदैन यो सबै प्रोबेबिलिटीलाई एउटा सिस्टमलाई जोड्यो भने यो सबै भ्यालुलाई जोड्यो भने प्रोबेबिलिटीको टोटल सम कति हुन्छ त 1 हुन्छ अब यो प्रोबेबिलिटी कसरी निकाल्न सक्यो त हामीले यो सैंपल स्पेस बनायो र प्रोबेबिलिटी निकाल्न सक्यो अब यसैमा यो कोइललाई हेर है अब यसको प्रोबेबिलिटी यसरी निकाल्छु अब तिमीहरुलाई मीन x को स्टैंडर्ड डेविएशन x को यो दुईटा निकाल्नु छ यसको यो x को मीन र स्टैंडर्ड डेविएशन निकाल्नु छ अब मीन त तिमीहरुलाई आउँछ fx गर्दिन्छौ यो इन्टु यो 0 यो इन्टु यो 3 यो इन्टु यो 6 यो इन्टु यो 3 यो जोड्यो भने fx समेसन fx त थाहा छ समेसन fx 12 भयो
मीन भनेको समेसन fx by n हो। अब 12/8 गर्यो भने 1.5 हैन। यो भेरिएबलको मीन कति हुन्छ त 1.5। अब एउटा fx स्क्वायर निकाल्ने। x को स्क्वायर कति 0 into f 0 1 को स्क्वायर x को स्क्वायर यो x को स्क्वायर into f हो। यसको स्क्वायर 1 into 3 यो 3 भयो। 2 को स्क्वायर 4 3 जा 12 भयो। 3 को स्क्वायर 9 into 1 9 भयो। यो जोडेर समेसन fx को स्क्वायर 24 आउँछ। 24 स्ट्यान्डर्ड डेभिएसन को फर्मुला समेसन fx को स्क्वायर बाइ n माइनस fx बाइ n को होल स्क्वायर को रुट तिमीहरुलाई आउँछ। यो भनेको 24/8 माइनस 12/8 को स्क्वायर यो कति भयो त 3 minus 2.25 यो 0.75 को रूट यो स्टैंडर्ड डेविएशन भयो। स्टैंडर्ड डेविएशन को नाम सिग्मा। सिग्मा स्क्वायर भनेको भेरिएन्स। भेरिएन्स भनेको सिग्मा को स्क्वायर स्टैंडर्ड डेविएशन को स्क्वायर 0.75। 0.75 को रूट त तिमीहरुले क्याल्कुलेटरबाट निकालिहाल्छौ। यसरी हेर सैंपल स्पेस बनायो त्यसैले यो भेरिएबल को प्रोबेबिलिटी पनि निकाल्न सक्यौ, मीन पनि निकाल्न सक्यौ, स्टैंडर्ड डेविएशन पनि निकाल्न सक्यौ किनभने सैंपल स्पेस निकाल्यो। अब यहाँ तिमीहरुलाई म के भन्छु भने यदि यो कोइनलाई a coin is tossed 5 times, a coin is tossed 5 times गर्यो भने अब तिमीहरुलाई 5 एउटा कोइनलाई 5 चोटी टस गर्यो भने सैंपल स्पेस बनाउन एकदमै प्रब्लम हुन्छ। भेरी डिफिकल्ट, अलमोस्ट इम्पोसिबल। अब हेर 5 वटा दुईटा कोइन एउटा कोइन तीनटा कोइन को सैंपल स्पेस बनायो। 4 वटा 5 वटा 10 वटा 20 वटा कोइन को सैंपल स्पेस सबै बनाएर सकिदैन। सैंपल स्पेस बनाउन धेरै डिफिकल्ट हुन्छ अथवा अलमोस्ट इम्पोसिबल हुन्छ भने त्यस्तो बेलामा यो थ्योरी अफ प्रोबेबिलिटी बाट हामीले कुनै पनि भ्यालु को यिनीहरुको प्रोबेबिलिटी निकाल्न सक्दैनौं। कुन बेलामा सक्दैनौं जसको सैंपल स्पेस भेग हुन्छ, बनाउन गाह्रो हुन्छ। यो सबै सारा है सारा यो अथवा स्क्रिनशट लिन्छौ के गर्छौ गर है त। बुझिया छ यो सबैले बुझिया छ। बोर्डको क्लियरली देखिदैन सर साइज के लेख्ने एउटा एउटा भन्दिन पर्छ सर। सरको बोर्डको साइड साइडमा ग्याप छ त्यसलाई हटाएर बरु अलि नजिकबाट देखाउने हो कि छ। त्यो मैले चाहिँ देखिरहेको छु। देख्न गाह्रो भयो है। देखिए तो सर देखिए ल्यापटपमा हो कि मोबाइलमा हो? अलि ब्लर देखिरहेछ अनि अलि आँखा गाडेर हेर्यो भने देखिन्छ। आदि देखिन्छ आदि बुझिदैन। ल्यापटपबाट देखिँदो रहेछ, मोबाइलबाट नदेखिँदैन रहेछ। मोबाइलबाट चाहिँ के हो? ल ठीक छ, अलिकति मलाई सरले भनिदिनु भयो भने नि सजिलो हुन्छ। ल सुन है, पहिला यहाँ बुझ्नै पर्छ। यो भनेर मात्रै हुँदैन, यो तिमीहरुले बुझ्नै पर्छ, जसरी पनि बुझ्नु पर्छ। A coin is tossed 3 times. What is probability of 2 head? 3 चोटी एउटा कोइनलाई टस गर्यो भने 2 चोटी हेड आउने प्रोबेबिलिटी कति भन्न तिमीहरुलाई कन्सेप्ट दिन खोजेको यो क्वेशनले। अब जब एउटा कोइनलाई 3 चोटी टस गर्छौ भने सैंपल स्पेस अघि देखाएको थिए नि, एउटा कोइनलाई टस गर्यो भने एउटा कोइनलाई टस गर्यो भने हेड र टेल हुन्छ।
दुईटा कोइललाई टस गर्यो भने हेड हेड अनि हेड टेल टेल हेड अनि टेल टेल हुन्छ यो हुन्छ। त्यस्तै तीनटा कोइललाई टस गर्यो भने के हुन्छ त सिम्पल स्पेस एस एच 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 एस टी एस टी एस टी एच टी एच एस टी टी एच टी एस टी एस टी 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 यो जम्मै कतिवटा भयो त 8 वटा n को भ्यालु 8 भयो। अब त्यसपछि यसलाई मैले भेरिएबलमा कन्भर्ट गरेँ। x भनेको हेड। अब तिमीहरूलाई यो सबै सोध्न त यो मात्रै सोधेको छ तिम्रो क्वेशनले व्हाट इज प्रोबेबिलिटी अफ 2 हेड। तर यहाँ यो क्वेशनमा कहिले 1 हेड कहिले नो हेड कहिले 3 हेड पनि सोध्न सक्छ यो। त्यसैले तिमीहरूलाई मैले यहाँ सबैको तिमीलाई सोधेको त यसको मात्रै प्रोबेबिलिटी यो क्वेशनले यसको मात्रै प्रोबेबिलिटी निकाल्न सोधेको व्हाट इज प्रोबेबिलिटी अफ 2 हेड। अब तर मैले यहाँ तिमीहरूलाई यहाँ पढाउँदै गर्दा अब कस्तो देख्यो अब क्लियर छ बोर्ड? हजुर छ। मोबाइलमा क्लियर आयो बोर्ड? सर क्लियर छ क्या सर क्लियर छ मैले त देखिरहेको छु सर। मैले पनि देखिरहेको छु सर क्लियर छ। मलाई पढाएको त मेरो ल्यापटप होइन मेरो चाहिँ फोन नै हो होइन मैले चाहिँ देखिरहेको छु है मेरो चाहिँ ल्यापटप चाहिँ होइन फेरि यस्तो स्लाइड गरेर हेरौँ त फोनमा देखिन्छ। देखिएको छ सर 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 यसमा चाहिँ के हो भने यो सर त्यहाँ चल्दाखेरि चाहिँ अलिअलि छोपिँदो रहेछ। बरु सर चाहिँ साइडमा बसेर एकपटक हामीलाई स्क्रिनशट गर्न दिनुभयो भने हामीले चाहिँ अलिक बुझ्न सजिलो हुन्छ सर। क्लियर छ सर अहिले एकदम क्लियर छ। स्क्रिनशट गरौँ अनि त्यसपछि ल ल हुन्छ हुन्छ क्लियर छ सर। ल तिमीहरूलाई 100% के खोजिया हो मैले 100% यस्तो क्लियर छ सर क्लियर देखिएको छ सर अहिले। म त 100% दिन्छु जे पढाउँछु 100% दिन्छु क्लास जस्तै गराउँछु टेन्सन नलिने राम्रोसँग यो हेर है ल। अब मैले यो सैंपल स्पेसलाई भेरिएबलमा कन्भर्ट गरेँ। x भनेको हेड लियो स्क्रिनशट लिया होला तिमीहरूले। x भनेको हेड के छ त तीनटा एउटा क्वाललाई 3 चोटी टस गर्यो भने कि त 3 चोटी हेड नआउला एक चोटी हेड आउला दुई चोटी टेल दुई चोटी हेड एक चोटी टेल अथवा 3 चोटी टेल 4 चोटी 5 चोटी त आउँदैन। यो यदि तिमीले 0 देखि 3 सम्म यो कसरी आएको यो बुझिहाल्यो। अब तिमीहरूलाई सोधेको छ यसको दुईटा हेड हुने प्रोबेबिलिटी निकाल। अब हामीले के हेर्यौं त यसमा ल नो हेड भएको कतिवटा इभेन्ट छ यो 8 वटामा एउटा 1 हेड भएको कतिवटा इभेन्ट छ 3टा 2 हेड भएको कतिवटा इभेन्ट 3टा 3टे हेड भएको कतिवटा इभेन्ट एउटा यो जम्मा 8 वटा। प्रोबेबिलिटी अफ 2 हेडमा के पर्यो त यो 3टा पर्यो त्यसैले 3/8 भयो। यो त प्रोबेबिलिटी निकाल्न सिक्यो सबैको सबै भेरिएबलको प्रोबेबिलिटी निकाल्न तिमीहरूले जानेको यसमा कुनै डर छैन छ त। यो प्रोबेबिलिटीमा कसैलाई कन्फ्युजन छ? छैन छैन। अब हेर अलिकति म तिमीहरूलाई यसलाई मिन र भेरिएन्स निकाल्न सिकाउँछु है। मिन भनेको पहिला एफएक्स निकाल्यो एफएक्स स्क्वायर निकाल्यो यो प्रोडक्ट गर्नलाई यसमा पनि मैले गइरहनु परेन। अब मिन भनेको हेर समेसन एफएक्स बाइ एन समेसन एफएक्स भनेको यहाँ हेर्दै छौ तिमीले 12/8 1.5 क्याल्कुलेटर राख्ने स्ट्यान्डर्ड डेभिएसन एफएक्स स्क्वायर बाइ एन माइनस एफएक्स बाइ एन को होल स्क्वायर को एन रुट हुन्छ 24/8 माइनस 12/8 को स्क्वायर को रुट गर्यो भने यो यति भयो।
अब यो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु रुट 0.75 भेरिएन्स कति स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर स्ट्यान्डर्ड डेभिएसन स्क्वायर त 0.75 भयो 0.75 को रुटको स्क्वायर त रुट हट्यो रुट स्क्वायर क्यान्सल 0.75 भयो यसरी आयो यो मैले तिमीहरूलाई दिन खोजेको अहिले के भने प्रोबेबिलिटी त यसरी स्याम्पल स्पेस बनाले प्रोबेबिलिटी निकाल्न हाम्रो विद्यार्थीहरूलाई सजिलो अनि मिन र भेरिएन्स निकाल्न पनि सक्दो रहेछ यतिमा कसैलाई कन्फ्युजन छैन अब तिमीहरूलाई अलिकति मैले थपे के भने यसमा अब यो क्वाइललाई यो क्वेशनलाई चेन्ज गर्छु है यो क्वाइललाई मैले 5 चोटी टच गर्ने हो भने एउटा क्वाइललाई 5 चोटी टच गर्यो भने अब स्याम्पल स्पेस गराउन अब हेर एउटा क्वाइललाई टच गर्यो भने 2 वटा स्याम्पल स्पेस हुन्छ दुईटा क्वाइललाई टच गर्यो 4 वटा तीनटा क्वाइललाई टच गर्यो 8 वटा 4 वटा क्वाइललाई गर्यो 16 वटा 5 वटा क्वाइललाई गर्यो 32 वटा यसरी यो 32 वटा स्याम्पल स्पेस 64 वटा स्याम्पल स्पेस सधैँभरि स्याम्पल स्पेस बनाउन तिमीहरूले सक्दैनौ इम्पोसिबल हुन्छ है जब अब 5 वटा क्वाइललाई टच गर्यो अब तिमीले स्याम्पल स्पेस बनाउँदाखेरि कसरी बनाउँछौ हेर कति गाह्रो छ 5 चोटी हेड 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 राख्ने त्यसपछि अर्कोमा 4टा हेड एउटा टेल राख्ने गर्दा गर्दै बोर्ड भरि तिमीहरूले 32 वटा बनाउनु पर्छ अर्को चोटीमा फेरि 64 वटा बनाउनु पर्छ अब भोलि यहाँ 10 वटा क्वाइन टच गर्यो अब 1024 वटा बनाउनु पर्छ अब त्यो स्याम्पल स्पेस बनाएर तिमीहरूले प्रोबेबिलिटी पढ्छु भने सधैँभरि सकिँदैन त्यसैले यो मेथडबाट प्रोबेबिलिटी हामी सधैँ निकाल्छौँ सधैँ मिन र भेरिएन्स निकाल्छौँ यो पोसिबल छैन त्यसैले हामी के पढ्छौँ त प्रोबेबिलिटी डिस्ट्रिब्युसन पढ्छौँ त्यसैले हामी मैले भन्न खोजेको किन प्रोबेबिलिटी डिस्ट्रिब्युसन पढ्नु पर्छ भने सधैँभरि स्याम्पल स्पेस बनाएर प्रोबेबिलिटी र मिन र भेरिएन्स निकाल्न सकिँदैन त्यसको लागि एउटा हामीले के पढ्नु पर्छ त डिस्ट्रिब्युसन पढ्नु पर्छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन त्यस्तै अ डाइस इज रोल्ड अथवा थ्रोन 2 times what is probability of 2 6 अब तिमीहरूले यसमा S sample space 1 1 आउन सक्छ 1 2 1 3 1 4 1 5 1 6 2 1 2 2 2 6 3 1 3 6 4 1 4 6 5 1 5 5 5 6 6 1 6 2 6 4 6 5 6 6 n कति हुन्छ 36 जस्तो कि एउटा क्वाइललाई टस गर्यो भने एउटा डाइसलाई रोल गर्यो भने 1 2 3 4 5 6 तिमीहरूले बुझिया छौ एउटालाई टस गर्यो भने यो एउटालाई रोल गर्यो भने यो अब दुईटालाई रोल गर्यो भने यसरी हुन्छ अब दुईटालाई चाहिँ रोल गर्ने गर्यो भने अब x भनेको 6 के हुन्छ त 0 6
एउटा डाइसलाई दुईचोटि रोल्ड गर्यो भने दुवैचोटिमा 6 नआउन सक्छ, एउटा 6 एउटा अरू आउन सक्छ, अथवा दुईटै 6 आउन सक्छ। एउटा डाइसलाई दुईचोटि रोल्ड गर्यो भने तीनटा 6 त आउँदैन। अब यसको फ्रिक्वेन्सी हेर, यो 25 वटामा हेर, यो 25 वटामा, यो 25 वटामा के छ, 6 छैन हेर, यो 25 वटामा 6 छैन, यो 5 र यो 5, यो 10 वटामा के छ त, एउटा 6 छ, एउटा यसमा मात्रै के छ त, दुईटा 6 छ। अब तिमीलाई प्रोबेबिलिटी सोध्यो, व्हाट इज प्रोबेबिलिटी नो 6 त 25/36 हुन्छ। व्हाट इज प्रोबेबिलिटी अफ 1/6 भन्यो भने 10/36, व्हाट इज प्रोबेबिलिटी 36। यो 36 वटामा त एउटा मात्रै छ 6 भएको, दुईटा 6 आएको देखिन्छ राम्ररी? हजुर देखिन्छ हजुर। हो, अब हेर त 6 नै नआएको इभेन्ट कति छ, यो 36 वटामा 25 वटा, एउटा 6 भएको 10 वटा, दुईटै 6 भएको एउटा, जम्मा 36 वटा छ। यसरी 36 वटामा अब तिमीलाई जसको प्रोबेबिलिटी निकाल्न भन्छ, यहाँ त तिमीलाई अहिले भन्यो 2/6 को प्रोबेबिलिटी निकाल्नु, 1/6 को प्रोबेबिलिटी भन्यो भने 10/36, नो 6 को प्रोबेबिलिटी भन्यो भने 25/36। कसरी थाहा पायो यो प्रोबेबिलिटी? किनभने तिमीलाई सैंपल स्पेस बनायो र फ्रिक्वेन्सी थाहा भयो। सैंपल स्पेस बनाएको भए त यो फ्रिक्वेन्सी थाहा हुँदैन अनि प्रोबेबिलिटी निकाल्न सक्दैनौ। अब तिमीहरूलाई त्यस्तै यो प्रोबेबिलिटीलाई छोडेर एफएक्स र एफएक्स स्क्वायर को सम लियो भने अघि जस्तै मिन र भेरिएन्स पनि निकाल्न सक्छौ। यसमा मैले निकालिरहनु पर्दैन, तिमीहरू आफै सक्छौ, मिन र भेरिएन्स निकाल्न सक्छौ नि। सर यस, फ्रिक्वेन्सी कसरी झिकेको त? फ्रिक्वेन्सी एकचोटि भनिदिनु न। ल ल हो, यो कतिवटा छ नानी, यो कतिवटा छ 36 वटा, यो 36 वटा बुझिया छ नि? यो स्पेसिफिक झिका नि त हो। यसमा गन त 6 नभएको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, यो 25 वटामा कुनैमा 6 आयो त? छैन। हो, कतिवटा भयो 6 नभएको? नो 6, 0/6। एक्स भनेको 6 हो नि त, 0/6 भएको कतिवटा छ? 25। अब मलाई एउटा 6 भएको गर यसबाट 36 वटा मध्ये एउटा 6 कहाँ छ? 1 2 3 4 5 6 7 8 9 10, 10 वटा। दुईटै 6 भएको कतिवटा छ? दुईटा 6, अन्तिमको 6 वटा, छ, दुईटा छ नि, छ एउटा अन्तिमको दुईटा भयो। 6 दुईटा भयो त, एउटा 36 वटामा यो एउटा हो, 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 त्यसरी 36 वटा भयो। एउटै भयो नि त, यो 6 को जोडा एउटा भयो, एउटा 6 भएर एउटा भयो हैन? अब तिमीहरूले यो बुझिसकेपछि प्रोबेबिलिटी बुझाउनु पर्दैन। अब x = 0, x भनेको 6 हो, 6 0 हुने प्रोबेबिलिटी कति? 6 0 हुने प्रोबेबिलिटी कति?
25. 25 by 36. Px equal to 1. Px equal to 1 होने प्रोबेबिलिटी एउटा 6 होने प्रोबेबिलिटी कति 10/36. Px equal to 2. 1/36. यो तीनटै भ्यालुलाई जोड दियो भने अरु केही पोसिबल छैन त 1 हुन्छ। यो सबैको सम गरिदियो भने 1 हुन्छ। क्लियर हो। अब यसको यो x र f छ त मैले मिन निकाल्दिनु पर्छ तिमीहरुलाई। पर्दैन सर, हामी गर्छौँ अघि जस्तै गरिदियो। अनि स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स निकाल्दिनु पर्छ। पर्दैन हजुर। अब तिमीहरुलाई मैले कन्सेप्ट के दिन सक्यो भने चाहन्छु भने यो एउटा कोइल डाइसलाई दुई चोटी होइन 3 चोटी रोल्ड गर्यो भने अब तिमीले स्याम्पल स्पेस बनाउन सक्दैनौ। हेर है 216 वटा 36 वटा हैन 216 वटा स्याम्पल स्पेस हुन्छ। एउटा डाइसमा 6 वटा, दुईटा डाइसमा 36 वटा, तीनटा डाइसमा 216 वटा। 6 को पावर 1, 6 को पावर 2, 6 को पावर 3। एउटा डाइसको स्याम्पल स्पेस 6 वटा, दुईटा डाइसको 36 वटा, तीनटा डाइसको 216 वटा यस्तो स्याम्पल स्पेस बनाउनु पर्छ। यो अलमोस्ट इम्पोसिबल, तिमीहरुले हामीले सक्दैनौ। कुरो बुझ्यौ हजुर। यही क्वेशनमा सोध्यो भने एउटा डाइसलाई 3 चोटी रोल्ड गर्यो भने व्हाट इज प्रोबेबिलिटी अफ 2 6 सोध्यो भने अब तिमीले न स्याम्पल स्पेस बनाउन सक्छौ न त्यसको प्रोबेबिलिटी निकाल्न सक्छौ। त्यसैले हामीले थ्योरी अफ प्रोबेबिलिटी अथवा स्याम्पल्सको स्पेसको माध्यमबाट सधैँ प्रोबेबिलिटी हामी पढ्न सक्दैनौं। त्यसैले हामी के पढ्छौं त प्रोबेबिलिटी डिस्ट्रिब्युसन पढ्छौं। प्रोबेबिलिटी डिस्ट्रिब्युसन पढ्छौं। मैले पढाउने प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो आज तिमीहरुलाई है। अब तिमीहरुले स्क्रिनशट लिने यसको binomial probability distribution. Binomial probability distribution. स्क्रिनशट लियो म मेट्रो त्यसलाई। हुन्छ हजुर। Introduction. If n is number of trial and g is probability of success in single trial, then probability of x equal to x is defined as Px equal to x होने probability and Cx P to the power x minus x, where Q is 1 minus P
and x goes from 0, 1, 2 up to n. Which is called binomial probability distribution. If n and p are given, then we can determine probability of all variable x equal to x. So n and p are called parameter. Binomial distribution. In this distribution, mean, x bar equal to n into p, variance sigma square equal to np cube, standard deviation sigma equal to root np cube. अहिले यो केही बुझ्नु पर्दैन, यो स्क्रिनशट लिने तिमीहरूले राम्ररी। अहिले बुझाउँछु म, पहिला स्क्रिनशट लिने। यो बुझाउनलाई यहाँ ठाउँ भएन, स्क्रिनशट ल्याऊ भने कि सारा यो सुनिरहेछ? सुनेको छ सर। कि सारा कि स्क्रिनशट लिने यसको? मलाई यो मेट नभन है बाबु। अहिले यो म बुझाउँछु, अहिले केही बुझ्नु पर्दैन। स्क्रिनशट लियो सर। सार्नेले सारिसक्यो होला, भयो। अब यसलाई बुझाउँछु म। तिमीहरूले के पढेको छौ भने p plus q1 हुन्छ। p भनेको प्रोबेबिलिटी अफ सक्सेस, q भनेको प्रोबेबिलिटी अफ फेलियर इक्वल टु 1। p भनेको यदि 0.25 आयो भने यो 25% हो। p भनेको यदि 1 आयो भने यो 100% हो, यो 25% हो। त्यस्तै p यदि 0.12 आयो भने यो 12% हो। यसरी अब तिमी पास हुने प्रोबेबिलिटी p 75% हुन्छ भने q कति हुन्छ त? 25%। यो दुईटै जोडेर 1 हुन्छ। प्रोबेबिलिटी अफ सक्सेस प्लस प्रोबेबिलिटी अफ फेलियर अलवेज 1 हुन्छ। अब तिमीहरूलाई if a coin is tossed 3 times, what is probability of two head? अघिकै क्वेशन हो यो। अब यसलाई बाइनोमियल डिस्ट्रिब्युसनमा ढाल्न लागेको हेर है।
अघिकै क्वेसन हो, यसलाई बाइनोमियल डिस्ट्रिब्युसनमा फिट गर्न लागेको, राम्ररी बुझ्ने हो। n भनेको नम्बर अफ ट्रायल, सर देखिएन? यस्तो क्लियरली देखिरहेछ, अब देखिएको छैन भन्नु। उसको नै मोबाइलको यस्तो इन्टरनेट क्लियर प्रब्लम छ, यस्तो क्लियर त अहिलेसम्म मैले देखिएन? देखिएको के छ। ठुल्ठुलो लेख्नु पर्दैन? सर एकदम क्लियर छ सर। आजसम्मको पढाएकोमा सबभन्दा राम्रो क्लियरै आज देखिएको छ, अरू सरले पढाएको हुन्छ। ल अब ठुल्ठुलो लेख्छु, मैले बुझिसके बहिनीहरूको प्रब्लम। ल अलि ठुल्ठुलो लेख्छु। ल नम्बर अफ ट्रायल, हेर यो क्वेसनमा हेर अब बोलिरहेको छु, नदेखे पनि यहाँ तिमीहरूले त्यो 100% देखाउन पनि खोजिरहेको छु। हेर एउटा कोइललाई कतिचोटि टस गरेको तिमीहरूले? 3 चोटि। एउटा कोइललाई यो क्वेसनमा कतिचोटि टस भयो? 3 चोटि। अब हेर P भनेको प्रोबेबिलिटी अफ सक्सेस, प्रोबेबिलिटी अफ सक्सेस। तिमीले हेडको प्रोबेबिलिटी निकाल्दैछौ इन सिंगल ट्रायल, इन सिंगल ट्रायल। हेर त तिमीहरूले आफै भन्ने, एउटा कोइललाई एकचोटि टस गर्यो भने एच र टी हुन्छ। एउटा कोइललाई एकचोटि टस गर्यो भने, एउटा कोइललाई एकचोटि टस गर्यो भने हेड हुने प्रोबेबिलिटी कति? कमन एउटा कोइललाई मैले बोलेको सुन, एउटा कोइललाई एकचोटि टस गर्यो भने हेड हुने प्रोबेबिलिटी कति? 1/2। 1/2। 1/2। अब एउटा कोइललाई मैले यहाँ लेखिदिएको छु, त्यहाँ डेफिनेसनमा पनि छ। n भनेको नम्बर अफ ट्रायल, p भनेको प्रोबेबिलिटी अफ सक्सेस इन सिंगल ट्रायल। एकचोटि सबै ट्रायलमा हैन, एकचोटि एउटा कोइललाई टस गर्दाखेरि हेड हुने प्रोबेबिलिटी 1/2। त्यही डेफिनेसनमा लेखिदिएको छु, अथवा तिमीहरूले धेरैचोटि पढेका छौ। q भनेको 1 - p बिकज p भनेको 1/2 भयो त यो तिमीहरूलाई थाहा छ 1 - 1/2 गर्छौ त यो 1/2 हुन्छ। त p को भ्यालु पनि 1/2, q को भ्यालु 1/2। जहाँ p को भ्यालु 1/3 हुन्छ, q को भ्यालु भइहाल्छ 2/3, किनभने p प्लस q को भ्यालु कति हुन्छ? 1 हुन्छ। अब हेर x भनेको हेड, अघि जस्तै तिमीहरूले मलाई सानो कुरा भन त, यत्रो पढाए। एउटा कोइललाई 3 चोटि टस गर्यो भने हेड कतिवटा हुन्छ? के हुन सक्छ? भेरिएबल। भेरिएबल के हुन्छ? भेरिएबल के हुन्छ? x 0 1 2 3 0 1 1 2 3 2 3 4 1 2 1 4 किन हुँदैन? 3 चोटि त टस गर्ने नि। हो 3 चोटि टस गरेर सर 4वटा हेड कसरी आउँछ? थ्यांक यू, त्यही सुन्न खोजेको। अब हेर त्यहाँ अब बाइनोमियल डिस्ट्रिब्युसनमा के भनेको छु भने त्यहाँ n भनेको नम्बर अफ ट्रायल, p भनेको प्रोबेबिलिटी अफ सक्सेस इन सिंगल ट्रायल, अनि q भनेको 1 - p र x गोज फ्रम कति त? 0 देखि n सम्म। n को भ्यालु 3 छ नि, n को भ्यालु 3 छ नि, त्यसैले यो 0 देखि 3 सम्म आएको। n को भ्यालु 4 भइदिएको भए यो 0 देखि 4 सम्म जान्थ्यो। हेर n को भ्यालु यहाँ 4 भयो भने यो 0 देखि 4 सम्म जान्छ, यो 5 भयो भने यो 5 सम्म जान्छ, यो 10 भयो भने 10 सम्म जान्छ। यो तिमीहरूले बुझ्नु पर्यो। अब तिमीहरूको काम अहिले प्रोबेबिलिटी निकाल्दै छौ। कति सजिलो छ अब हेर।
यहाँ क्वेशन सोधेको छ तिमीहरूलाई फाइन्ड px इक्वल टु 2 को प्रोबेबिलिटी निकाल तिमीहरूलाई सोधेको छ। तिमी यही निकाल्न खोजेको हैन दुईटा हेडको प्रोबेबिलिटी कति बाइनोमियल डिस्ट्रिब्युसन। अब यहाँ पढ्ने युजिङ बाइनोमियल डिस्ट्रिब्युसन। हेर बाइनोमियल डिस्ट्रिब्युसन को फर्मुला के हो भने px इक्वल टु x होने प्रोबेबिलिटी ncx p टु दी पावर x q टु दी पावर n माइनस x। मलाई यो फर्मुला भयो px इक्वल टु तिमीलाई कति निकाल्नु छ कसको भ्यालु निकाल्नु छ x को भ्यालु कति राख्नु छ स्मल x को भ्यालु कम अन 2 राख्नु राख्ने हो थ्यांक यू 2 राख्ने। n को भ्यालु कति गिवन छ 3 3c2। धेरै लामो कुरा नगरिकन हाफ को भ्यालु 2 हाफ को भ्यालु 1/2 माइनस 2। यो कम्बिनेसन हो एनसीआर को फर्मुलाहरु तिमीहरुलाई थाहा छ नि कम्बिनेसन थाहा छ सर तर फर्मुला चाहिँ थाहा छैन। फर्मुला थाहा छैन थाहा हुनु पनि परेन तै पनि अलिकति म भनिदिन्छु तिमीहरुको क्याल्कुलेटरबाट सबैलाई कम्बिनेसन निकाल्न आउँछ। म आफ्नो क्याल्कुलेटरबाट यहाँबाट तिमीहरुलाई भनिदिन्छु। कोही क्याल्कुलेटर ल्याउ त हामीले कहाँ खोज्ने अब क्याल्कुलेटर पख 5c3 निकाल्नु छ भने के गर्ने फाइभ डिवाइड को शिफ्ट गर्ने 5 शिफ्ट अनि डिवाइड ल अब तिमीहरुलाई 5c3 को भ्यालु चाहियो भने 5 गर्ने क्याल्कुलेटरमा अनि शिफ्ट गर्ने अनि डिवाइड गर्ने अनि 3 गर्ने इक्वल टु गर्ने कति आयो हेर त क्याल्कुलेटरबाट हेर 53 हो सर। 5c3 को भ्यालु निकाल्नु पर्यो भने 5 गर्ने अनि शिफ्ट गर्ने अनि डिवाइड गर्ने अनि 3 गर्ने कति आयो 10 आउँछ। थ्यांक यू 10 आयो नि सबैको आएन सर मेरो त आयो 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 आएन सर आएन सर उनीहरुकोमा एनसीआर डिभाइडमा छैन होला नि त अनि एनसीआर भएकोमा आयो आएन बच्चासरी आयो आएन आयो कि आएन यो सबैको आयो होला सबैको आयो आयो सर आयो आयो सर आयो त्यो एनसीआर डिभाइडमा छैन 1 मा छ हाम्रोमा। अब कसैको क्याल्कुलेटरमा के होला कसैको के होला मेरो क्याल्कुलेटरबाट मैले भनिदिए क्लासमा भइदिया भए त सबैको क्याल्कुलेटरै गएर टेबल सबैको बेन्चमा गएर सिकाइदिन्थे हैन। कम्बिनेसनको भ्यालु निकाल्न भनेको त्यस्तै मलाई 3c2 को भ्यालु भन कति आयो
3C2 को भ्यालु कति आयो? 3 आयो। Thank you. 3 आयो। 1/2 को स्क्वायर 1/4 आयो। 1/2 को पावर 1 भयो। यो 3/8। यो आएको सबैले बुझ्यौ त? बुझ्यो सर, बुझ्यो सर। अब मैले के बुझाउन खोजेको हेर, यही क्वेशन प्रोबेबिलिटी को मेथडबाट पढाए। व्हाट इज प्रोबेबिलिटी अफ 2 हेड आएको थियो त? 3/8 आएको थियो कि थिएन? अघि सुरु गर्दाखेरि हजुर सर आएको थियो। अहिले बाइनोमियल डिस्ट्रिब्युसनबाट पढाए त के आयो? 3/8 नै आयो। आयो कि आएन? एउटै आयो। अब तिमीहरूले मलाई भन, px = 0, px = 1, px = 2 त निकालिसक्यो। 3 आफै निकाल्न सक्छौ कि सक्दैन? यो तीनटा, यो तीनटामा म कुन निकाल्दिउ ल भन त? क्वेशनले त दुईटा हेडको मात्रै सोधेको छ। इन केस तिमीहरूलाई मन लाग्यो यसको पनि निकाल्न, यसको पनि निकाल्न, यसको पनि निकाल्न, यो सक्छौ कि सक्दैन? यो यसबाट सकिन्छ सर। म त्यही पनि एउटा भन, एउटा म कुन निकाल्दिउ भन? तिमीहरू त्यहाँबाट भन, म एउटा अझै निकाल्छु यसको। एउटा 3 निकाल्नु हजुर। निकाल्दिनु सर। मेरो पनि निकाल्दिनु नि त सर। 0 को px = 0 भने जस्तो लाग्छ है। हेर फर्मुलाबाट 3C0 हाफ को पावर 0 हाफ को पावर 3 - 0। हेर 3C0 हाफ को पावर 0 हाफ को पावर 3 - 0। यो सबैले बुझ्यो? यो फर्मुलामा फिट गरेको सबैले बुझ्यो नि? बुझियो सर। ल हेर यहाँ 3C0 क्याल्कुलेटरबाट कति आयो? 1 हाफ को पावर 0 जुनसुकै भ्यालुको पावर 0 भयो भने कति आउँछ? 1 1/2 को पावर 3 कति हुन्छ? 1/8 यो सबै मल्टिप्लाई गरेर कति हुन्छ? 1/8 अघि मैले 0 को प्रोबेबिलिटी पनि अघि फर्स्ट मा निकालिदिएको थिएँ। कति आएको थियो त? 1/8 अब यहाँ हेर त, स्याम्पल स्पेस बनाउनु पर्यो त। स्याम्पल स्पेस बनाउनु पर्यो परेन। स्याम्पल स्पेसै नबनाइकन कुनै पनि इभेन्टको प्रोबेबिलिटी हामी निकाल्न सक्छौँ। हामीलाई बाइनोमियल डिस्ट्रिब्युसनको आइडिया हुनु पर्यो। मैले त्यसमा तिमीहरूलाई लान खोजेँ। अब बाइनोमियल डिस्ट्रिब्युसनको डेफिनेसन यो। बाइनोमियल डिस्ट्रिब्युसनमा x जाने भनेको 0 देखि n सम्म, n को भ्यालु 3 छ भने 3 सम्म। बाइनोमियल डिस्ट्रिब्युसनमा q को भ्यालु 1 - p। अब तिमीहरूलाई सर प्रोबेबिलिटी त निकाल्न सिकाउनु भयो, तर स्याम्पल स्पेस त त्यही पनि चाहिन्छ। किनभने मिन र भेरिएन्सको लागि, मिन र भेरिएन्सको लागि त चाहिन्छ स्याम्पल स्पेस, हो कि हैन? अब तिमीहरूलाई म के सिकाउँदैछु भने मिन र भेरिएन्सको लागि पनि स्याम्पल स्पेस चाहिँदैन। मिन भनेको n × p, भेरिएन्स भनेको np³। n कति छ? 3, p को भ्यालु 1/2, त्यसैले 1.5 मिन। यो 3 × 1/2 × 1/2 यो 0.75। अघि पनि यो क्वेशनको मिन र भेरिएन्स निकालेको थियो। अघि हेर स्याम्पल स्पेस बनाएर यो क्वेशनको मिन निकालेको थियो। कति आएको थियो? यो क्वेशनको अघि पनि मिन निकालेको थियो। कति आएको थियो? 1.5 भेरिएन्स कति आएको थियो?
भेरिएन्स कति आएको छ 0.75 छ छ छ कि छैन सर छ छ अब हेर बाइनोमियल डिस्ट्रिब्युसन तिमीहरू यदि जान्यौ भने प्रोबेबिलिटी निकाल्नलाई पनि स्याम्पल स्पेस चाहिँदैन मिन र भेरिएन्सको लागि पनि स्याम्पल स्पेस चाहिँदैन तिमीहरूलाई बाइनोमियल डिस्ट्रिब्युसन थाहा हुनु पर्यो हेलो हेलो हजुर हेलो सुनेको छ सरको के भयो अड्कियो त सरको के भयो सर अड्किनु भयो त बिचमा खै कता नेटवर्क गयो क्या हो सरको लाइन गयो क्या नेटवर्क प्रब्लम होला डिस्कनेक्ट ल सर त डिस्कनेक्ट हुनु वेट गरौँ एकछिन आउँछ होला बत्ती गयो जस्तो छ। सर आइसक्नु त सर दुईटा आइडीबाट लगइन हुनुहुन्थ्यो क्या एउटा चाहिँ साथमै बोकेर गर्नुभएको थियो एउटा चाहिँ यता भिडियोमा आउनुभएको थियो के अरे एउटा साउन्ड एउटा भिडियोको लागि के भएको हेलो सर हुँदैछ सेटिङ हुँदैछ मिलाउँदै हो यहाँ भिडियो अलिकति क्लियर भएन कि मोबाइलबाट ल्यापटपमा कनेक्ट गरेको भिडियो अनि मोबाइलबाट ल्यापटपमा यहाँ मोबाइलमा नेटवर्कै गयो कनेक्सन गयो ल्यापटपमा मोबाइलमा छँदैछ ल्यापटपमा गयो कि एकैछिन यही बस भनेको नि। देखिया पनि छ सर देखिया छैन देखिया छैन खै मैले त देखेँ if a coin is tossed 3 times what is the probability of 2 देखिरहेछ मेरोमा त देखिया होला देखिरहेकै छैन सर मेरोमा देखाइरहेछ देखिरहेछ देखिन्छ अलि जुम गर्छु देखियो सर देखियो ल देखियो भने ठिक छ ल सर माथिको माथिको देखियो तलको देखिएन सबै देखियो हो के सर अघि भरि देखियो अघि सुरुमा जस्तो थियो त्यस्तै ठिक थियो के सर अहिले सुरुमा जस्तो थियो अब भयो सर भयो भयो ठिक छ आयो सर अब सबैले स्क्रिनशट यसको लिने सबैले स्क्रिनशट लिने यसको
मेटो अब यो बुझ्यौ सबैले? कसैलाई केही कन्फ्युजन छ? तिमीहरूलाई बुझाउन के खोजेको भने सैंपल स्पेस नबनाइकन प्रोबेबिलिटी निकाल्न सकिन्छ बाइनोमियल डिस्ट्रिब्युसनको आइडिया भयो भने। अब बाइनोमियल डिस्ट्रिब्युसन पढ्नलाई दुईटा कुरा मात्रै थाहा भए हुन्छ, एउटा एन र पी। उल्टो भयो सर उल्टो भयो। फेरि उल्टो। ठिक छ अब अहिले ठिक छ? ठिक छ सर। ठिक छ हजुर। ल ल ल अब तिमीहरूले अब हेर यो बाइनोमियल डिस्ट्रिब्युसन मेथडबाट अघि गराएको प्रोबेबिलिटी मेथडबाट तिमीहरूले अघिको मेथड बिर्सिनु पर्यो, बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्न जान्नु पर्यो। अब बाइनोमियल डिस्ट्रिब्युसनले के भनेको छ भने एन र पी मात्रै थाहा भयो भने यो जुन फर्मुला हामीले लगायौं हामीलाई के थाहा थियो? एन र पी मात्रै। पी थाहा भयो भने क्यू पनि थाहा भइहाल्छ, पी थाहा भयो भने क्यू पनि थाहा भइहाल्छ। मात्रै एन र पी थाहा भयो भने कुनै पनि भ्यारिएबलको हामी प्रोबेबिलिटी निकाल्न सक्छौं, मात्रै एन र पी थाहा हुनु पर्यो। एन र पी थाहा भयो भने कुनै पनि इभेन्टको हामी प्रोबेबिलिटी निकाल्न सक्छौं। त्यसैले एन र पी को नाम प्यारामिटर अफ बाइनोमियल डिस्ट्रिब्युसन, प्यारामिटर अफ बाइनोमियल डिस्ट्रिब्युसन। अब बाइनोमियल डिस्ट्रिब्युसनको मीन कति हुन्छ? एन र पी। भेरिएन्स कति हुन्छ? एनपीक्यू। अब तिमीहरू भन्छौ स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ? एनपीक्यू को रुट गर्दिने। स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अफ भेरिएन्स एनपीक्यू को रुट हुन्छ अघि जस्तै। यसरी यदि बाइनोमियल डिस्ट्रिब्युसनको एन र पी थाहा भयो भने सबै इभेन्टको हामी प्रोबेबिलिटी पनि निकाल्न सक्छौं र मीन र भेरिएन्स पनि निकाल्न सक्छौं, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्छौं। त्यसैले मात्रै यो दुईटा थाहा हुनु पर्यो। त्यसैले यो दुईटाको नाम प्यारामिटर अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्छ। अब यो भन्दा अगाडिको जुन बाइनोमियल डिस्ट्रिब्युसनको इन्ट्रोडक्सन लेखाएको थिए त्यहाँ हेर के भन्छ भने एन इज नम्बर अफ ट्रायल, पी इज प्रोबेबिलिटी अफ सक्सेस इन सिंगल ट्रायल, देन प्रोबेबिलिटी अफ x इक्वल टु npx, p ncx, p to the power x, q to the power n by x, which is called binomial probability distribution. And यसमा n and p are parameter, q is 1 minus p, x goes from 0 to n, and mean equal to np, variance equal to npq. र नबुझेको केही छ त? बुझेको छ सर। यो अब अहिले म मेटिरहेको छैन। अब यो कोइललाई हेर, यो क्वेशनलाई एउटा कोइललाई 5 चोटि टस गर्यो भने व्हाट इज प्रोबेबिलिटी अफ 2 हेड? कति सजिलो छ। अघि त अलमोस्ट इम्पोसिबल भनेको थियो प्रोबेबिलिटीबाट, यसबाट त तुरुन्तै सजिलो भइहाल्यो है। अब म धेरै चेन्ज पनि गर्दिन। हेर एउटा कोइललाई कति चोटि टस गरेको? नम्बर अफ ट्रायल कति? नम्बर अफ ट्रायल कति भयो अहिले? 5 भयो। प्रोबेबिलिटी सिंगल ट्रायलमा हेड हुने प्रोबेबिलिटी पी को भ्यालु हाफ, क्यू को भ्यालु हाफ बुझिहाल्यो। फेरि px इक्वल टु 2 निकाल्न पर्यो। अब तिमीहरूले बुझेको हो भने मलाई भन्नु पर्यो। अब तिमीहरूले मलाई भन त x को भ्यालु कतिसम्म हुन्छ? x को भ्यालु के होला? 0 1 3 4 5। थ्याङ्क यू बुझिरहेछु ल, थ्याङ्क यू, खुसी लाग्यो मलाई। x goes from 0 to n 5 सम्म। अब तिमीलाई सबैको प्रोबेबिलिटी निकाल्न भनेको छैन, px इक्वल टु 2 को मात्रै प्रोबेबिलिटी निकाल्न भनेको छ यो क्वेशनले। अनि पछि अरुको निकाल्नौला, अहिले पछि अरुको निकाल्नौला। 5c2 हाफ को पावर 2, हाफ को पावर 5 minus 2
अब धेरै कुरा नगरिकन यसको भ्यालु निकाल्न तिमीहरूले जान्नु पर्यो। 5C2 को भ्यालु कति? यो त बुझिहाल्यो, यो माथिको बुझिहाल्छ भने यो त नबुझ्ने कुरै भएन। 5C2 को भ्यालु कति आयो? 10 आयो। आएन सबैको क्याल्कुलेटरमा? 5C2 को भ्यालु सबैको क्याल्कुलेटरमा 10 आयो होला। 1/2 को पावर 2 1/4, 1/2 को पावर 3 1/8, यो 10/32 कति आयो प्रोबेबिलिटी? 5/16। मैले 10/32 ठिक छ, थ्याङ्क यू। 5/16 नै हो, बुझ्यौ त? ल त्यसैले अहिले मैले तिमीहरूलाई यहाँ क्वेशनमा सोधेको 5x = 2 निकाल्न भन्यो र तिमीहरूले निकाल्यो 5/16। अब यहाँ आएर अब यहाँ यदि 4 सोधेको भए मैले गरिदिनु पर्छ त? पर्दैन सर। 3 4 0 1 2 केही सोध्यो भने मलाई गर्नु पर्दैन, किनभने मेरो विद्यार्थीहरूलाई कन्सेप्ट दिएको छु, उनीहरूले आफै गर्छ। हेर यहाँ अब 0 को प्रोबेबिलिटी 1/32, 1 को प्रोबेबिलिटी 5/32, 2 को प्रोबेबिलिटी 10/32, 3 को प्रोबेबिलिटी 10/32, यसको प्रोबेबिलिटी 5/32, यसको प्रोबेबिलिटी 1/32। यो टोटल प्रोबेबिलिटीलाई जोड गरिदियो भने, सबैलाई जोड्यो भने पाँचैवटालाई यो 1 भइहाल्छ। अब यो तिमीहरूले निकाल त, यो तिमीहरूले आफ्नो आफ्नो हिसाबले निकाल त। कसको निकाल? कसैले 1 को निकाल, कसैको 0 को निकाल, कसैले 4 को निकाल, 5 को निकाल। यो आन्सर मिल्छ कि मिल्दैन हेर त। एउटा इन्करेक्ट छ, कुन इन्करेक्ट छ हेर त? सर त्यो 1 को 5/36 लेख्नु भएको त? ए इन्करेक्ट हो। 36 छैन बाबु, 1 को प्रोबेबिलिटी 5/32 नै हो। 32 नै हो। त्यही इन्करेक्ट भएको हजुर। अब कुन अरु अझै इन्करेक्ट छ एउटा, भन त कुन इन्करेक्ट छ? थर्ड को सर, थर्ड को 3 वाला। यसको त थर्ड को त मैले निकाल्दिया हो त अहिले। 10/32 हेरिसक्यो तिमीहरूले, के न इन्करेक्ट हो? 3 को चाहिँ रमल। 3 को सर। 3 को 10/32 आएन? x = 3 को। यसको इन्करेक्ट छ p x = 3 को। यसको इन्करेक्ट। यो सबैको ठीक छ। अब आफै हेर, यो सबै ठीक छ ल। कुनै इन्करेक्ट छैन, सबै ठीक छ। ओके, सबै ठीक छ। गरिराख्या होला यिनीहरू। ठीक छ सर। ठीक छ सर, ठीक छ, ठीक छ। ओ सबै ठीक छ भन्नु पर्यो तिमीले। अब हेर तिमीहरूलाई कति a coin is tossed। यसको स्क्रिनशट लिएर है तिमीहरू, स्क्रिनशट ल्याऊ। लिइसक्यो स्क्रिनशट? लियो सर। अब हेर, यसलाई मैले एउटा कोइनलाई 10 चोटी टस गर्यो भने व्हाट इज प्रोबेबिलिटी अफ 6 हेड सोध्यो। इमेजिन गर तिमीहरूले कहिले पनि तिमीहरूले स्याम्पल स्पेस बनाएर यो क्वेशन सल्भ गर्न सक्छौ त? यो 10 अब हेर यो क्वेशन पढ। अब तिमीहरू if a coin is tossed, if a coin is tossed 10 times, what is the probability of 6 head?
6 चोटि हेड, एउटा कोइनलाई 10 चोटि फाल्यो भने 6 चोटि हेड आउने प्रोबेबिलिटी कति सोध्यो। अब हेर मलाई रेन्डम भेरिएबल, यो भेरिएबलको भ्यालु कहाँसम्म जान्छ भन त। अब भेरिएबलको भ्यालु कहाँसम्म जान्छ? यो त 6 सम्म आउने हो कि 10 सम्म 10 सम्म जान्छ सर। 10 सम्म आउने होला हजुर। 6 सम्म। ल 1 2 3 3 4 5 6 अप टु 10 सम्म जान्छ, तिमीहरूले आफै भन्यौ। त्यसो भए बाइनोमियल डिस्ट्रिब्युसन बुझिया छौ, त्यसैले भन्यो। तर तिमीहरूलाई 6 को प्रोबेबिलिटी निकाल्नु छ है, अरु निकाल्नु छैन। अब n र p गिवन छ, 6 को भ्यालु निकाल्नलाई मैले निकाल्दिनु पर्छ त। मैले गरिदिनु पर्छ। 10 टाइम्स भने 0 to 9 जान्छ कि 10 सम्म जान्छ सर? नआउने सम्भावना पनि भएको हुनाले 0 पनि हुन्छ होला। भ्यालु निकाल्यो त तिमीहरूले? म लेखिदिन्छु एक्लै। निकाल्न सक्छौ, क्याल्कुलेटर तिम्रो हातमा छ। मैले क्याल्कुलेटर लिएर बस 5 पाई 1 5 तिमीहरूलाई फोटो दिए बिचमा ब्लक भएर बसिहाल्छ कुनै कुनै बेला। सोध्दै ठिक छ। कति आयो आन्सर? सर त्यो बोर्ड अलि टाढा देखियो। 105 पाई 512। ठिक छ हजुर, ठिक छ हजुर। ल ल ल त्यही हो 105 बाई 512। ल ठिक छ, आन्सरै त्यही हो। अब यो सबैको प्रोबेबिलिटी तिमीहरूले निकाल्न सक्छौ नि। यहाँ 6 को मात्रै, 5 को, 4 को, 3 को, 2 को, 1 को, 0 को सबैको निकाल्न सक्छौ कि सक्दैनौ? सकिन्छ सर। अब यो ए को मात्रै गर्यो 6 हेड। 2 नम्बर बी नम्बरमा के छ हेर न, त्यहाँ At least one head. At least one head. At least one head. कम से कम एउटा हेड हुनु पर्यो। हेर यो ए को क्वेश्चन सल्युसन गर्यो, बी को के हो भने px is greater or equal to 1। कति झमेला छ यो हेर। px equal to 1 निकाल्नु पर्यो, px equal to 2 निकाल्नु पर्यो, यसरी px equal to 10 सम्म निकाल्नु पर्यो। यो त लामो भयो नि, भयो कि भएन? हजुर हजुर। सबै निकाल्नु पर्यो। 1 देखि कति सम्म निकाल्नु पर्यो? एटलिस्ट 1 हेड भनेपछि 1 देखि कति सम्म निकाल्नु पर्यो? 10 सम्म। 10 सम्म। अब तिमीहरूलाई यस्तो दुखद गर्न म सिकाउँदिन है। तिमीहरूलाई के भन्छु, 1 माइनस px इक्वल टु 0 मात्रै निकाल्देऊ, तिमीहरूको पर्पस पुरा हुन्छ। यो बुझ्देऊ त मेरो लागि, माथिको नबुझ तरको बुझ्देऊ त। बुझ्यो सर। घटाइदिने होला हैन सर? अनि त्यसपछि हेर न, हेर टोटल प्रोबेबिलिटी यहाँदेखि यहाँसम्म कति? 1 1
1 बाट यो 10 वटा प्रोबेबिलिटी निकाल्नु भन्दा 1 2 3 4 5 6 7 8 9 10 को जोड्नु पर्यो। 1 बाट 0 को प्रोबेबिलिटी घटाइदियो भने कस्तो कहाँदेखि कहाँसम्म प्रोबेबिलिटी आउँछ? 1 देखि 10 सम्म 1 देखि 10 सम्मको आइजाएन? आयो सर। बुझ्यो? ट्रिक बुझ्यो? बुझ्यो ट्रिक बुझ्यो? बुझियो सर बुझियो। अब यो मैले गरिदिनु पर्छ? पर्दैन। हेर ट्रिकहरु हेर तिमीहरुले 1 minus 10c 0 1/2 को पावर 0 1/2 को पावर 10 minus 0 1 minus 1 by 1024 1023 by 1024 यसको आन्सर। यसको भ्यालु निकाल्ने तिमीहरुलाई निकाल्न आउँछ। px = 0 को भ्यालु तिमीहरुलाई निकाल्न आउँछ। हेर यसरी आन्सर निकाल्न सकिन्छ। 100% क्लियर? क्लियर छ। गयो फेरि सरको नेट। हेलो अड्किनु भयो। के भयो मेरो हिजो धुनु त ठिक पारेको थिएँ। आर्मीलाई आइपुगेर अब धुन्छु। ए सर पनि डिस्कनेक्ट भएको गर्छ। हेलो ठिक छ सर। तिमीहरुले यो सबै बुझ्यौ नि यो? यस सर। अब मीन र भेरिएन्स सोध्यो भने अब यसको सी नम्बरमा गए है। क्वेशन थपेको अहिले मीन र भेरिएन्स यसको। मीन भनेको एनपी, भेरिएन्स भनेको एनपी क्यूब। यो केसमा 10 into half यो मीन भयो 5, भेरिएन्स भनेको 10 into half into half 2.5 यो भेरिएन्स भयो राइट। अब सुनिन्छ सर। यस सर। अब हेर तिमीहरुलाई 1 देखि 10 सम्मको कुनै पनि इभेन्टको प्रोबेबिलिटी निकाल्न गाह्रो भएन। यसको मीन र भेरिएन्स निकाल्न गाह्रो भएन। भयो त? नो सर। अब तिमीहरु स्याम्पल स्पेस बनायो भने 10 वटा बोर्डमा भर्नु पर्छ यो 10 वटा कोइनको स्याम्पल स्पेस बनाउनलाई। त्यसैले स्याम्पल स्पेस नबनाइकन कुनै पनि इभेन्टको प्रोबेबिलिटी निकाल्नु छ भने तिमीहरुले बानीवेल डिस्ट्रिब्युसन नै तिम्रो के हो त मूल मन्त्र हो, त्यही हो। त्यसैबाट गर्नुपर्छ। तिमीहरुले यो कन्सेप्ट डेभलप गर, यसमा बुझ्नु पर्यो। मात्रै के त कुनै पनि क्वेशनको एन र पी गिभन छ भने हामी
प्रोबेबिलिटी पनि निकाल्न सक्छौ, मिन र भेरिएन्स निकाल्न सक्छौ, मात्रै एन र पी गिभन हुनु पर्यो। स्क्रिनशट लियो, म मेटाउ त यो। हुन्छ सर। स्योर सर। सर कुनै पनि स्टुडेन्टले नबुझिकन नपढ्ने, नबुझेछ भने सोध्ने पटक पटक 20 टाइम्स। A dice is rolled 3 times. What is probability of 2 6s? अब तिमीहरूले देखिएन है, अलि माथि कसरी गयो त्यो? ल ठिक छ ठिक छ। A dice is rolled 3 times. What is probability of 2 6s? अब हेर, n भनेको नम्बर अफ ट्रायल, कति ट्रायल कतिवटा छ? 3टा। p probability of 6 in single trial, p को भ्यालु कति हुन्छ यसमा भन त? 1/6। 1/6। थ्याङ्क यू। q को भ्यालु कति? q 1/6। 1/4। 5/6। 5/6। 5/6 निकाल्न के भनेको? x को भ्यालु, x भनेको 6 हो भने x को भ्यालु कहाँसम्म कहाँ जान्छ तिमीहरूलाई थाहा छ? नयाँ कन्सेप्ट होइन। x को भ्यालु के लेखौं? 0 1 2 3 0 1 2 3 2 3 कति? यति नै हो। थ्याङ्क यू हो, यति नै हो। n को भ्यालु 3 छ भने 0 देखि 3 सम्मै जान्छ, अरु के पनि हुँदैन यसको भ्यालु। अब प्रोबेबिलिटी यहाँ सबै लेखे पनि तिमीहरूलाई यसको प्रोबेबिलिटी मात्रै निकाल्नु छ। तिमीलाई निकाल्नु छ px = 2। अब युजिङ binomial probability distribution, px = true = px = x होने probability ncx p to the power x q to the power n minus x. So 3c2 1/6 को power 2 5/6 को power 3 minus 2 3c2 को भ्यालु 3, यो भनेको 1/36, यो भनेको 5/6, यो र यो क्यान्सल 5/72। तिमीहरूलाई क्याल्कुलेटर चलाउन आउँछ? हेर, क्याल्कुलेटर चलाउन आउँछ तिमीहरूलाई? यो देखिया छ कि छैन? मार्कर चेन्ज गरेको मधुरो भयो।
छ सर मधुर देखिएको छ सर। ल हेर अब यो यसको भ्यालु कति आयो 5/72 अब तिमीहरूले अब px equal to 0 px equal to 1 px equal to 3 यो निकालेको छैन यो तिमीहरू आफै निकाल्न सक्छौ नि यो तीनटा तिमीहरूले आफै निकाल्न सक्छौ नि अब यसमा सुनेन यो तीनटा निकाल्न सक्छौ सकिन्छ सर सकिन्छ शून्य छ यो तीनटा निकाल्न सक्छौ कि सक्दैनौ मैले एउटाको किनभने क्वेशनमा 2 को भनेको थियो त्यो 2 को अब यहाँ यदि 3 भन्यो भने अनि 3 को निकाल्न सक्दैन 1 भन्यो भने 1 निकाल्न सक्दैन 0 भन्यो भने 0 निकाल्न सक्दैन सकिन्छ सर सकिन्छ हो त्यसरी बोल्डली बोल्नु पर्यो हो यसै सक्छौ सर भन्नु पर्यो तिमीहरूले अब तिमीहरूले अब यो त सक्छौ अब मिन र भेरिएन्स कसरी निकाल्ने यसको मिन कति हुन्छ ल मिन कति भेरिएन्स कति मिन 1/2 कति 1/2 5/12 1/2 नै हुन्छ 5/12 भेरिएन्स 5/12 वाला 5/12 यो हो यसरी नै पढ्ने हो मैले आज विद्यार्थीहरूलाई के बुझाए भने मात्र यदि मेरो विद्यार्थीहरूलाई अब n र p दिने हो भने px equal to 2 px equal to 20 px equal to 30 px equal to 40 px equal to एक्स्ट्रा जेसुकै होस् n र p मैले आफ्नो विद्यार्थीहरूलाई दिए भने कुनै पनि इभेन्टको प्रोबेबिलिटी मिन र भेरिएन्स निकाल्न सक्छ मेरो विद्यार्थीले हो कि हैन हो सर मात्र यो दुईटा अबदेखि म यो दुईटा कुरा दिन्छु तिमीहरूलाई आफै प्रोबेबिलिटी निकाल्न सक्नु पर्यो मेटो सर अब म तिमीहरूलाई बुक पल्टाउन भन्छु आफै तिमीहरूले धम्माधम क्वेशन बुझ्छौ र गर्छौ है बुक पल्टाउँछु बुक छैन नि सर बुक त हिजो नोटिस गरेको थियो बुक र क्याल्कुलेटर अनिवार्य लिएर बस्नलाई त बुक छैन भनेर हुन्छ अब हामी गाउँमा हामी गाउँमा संसार लकडाउनले गर्दा अनि कसरी किन्ने त ठिक छ म क्वेशन पढिदिन्छु टेन्सन नगर जिरो टेन्सन ल जिरो टेन्सन सबैलाई क्वेशन एक क्वेशन बुझाउँछु टेन्सनै नगर यो चाहिँ मलाई मेट्न भन है अब मेटे मैले तिमी खाजा खाएर पढ्न तयारी गर है म 9 बजे ठ्याक्कै छोड्छु भनेपछि 9 बजेसम्म पढिने भयो पेज 61 पेजमा जाने जोसँग बुक छ एक्सरसाइज 2.1 छ के अरे 2 को ए यो क्वेशन नम्बर 2 मा हेर है यो के भन्छ भने एउटा फ्याक्ट्रीमा 50 आइटममा
म क्वेसन भन्छु बुझाउँछु तिमीहरूलाई। अब यहाँ हेर 2 नम्बर क्वेसनमा के भन्छ भने 50 वटा आइटममा एउटा फ्याक्ट्रीमा 50 वटा इलेक्ट्रिक बल्ब प्रोडक्ट हुन्छ, त्यसमा 5 वटा डिफेक्टिभ आउँछ। प्रोबेबिलिटी अफ डिफेक्टिभ पी भनेको प्रोबेबिलिटी अफ डिफेक्टिभ 5 वटा डिफेक्टिभ आउट अफ 50 त्यो 1/10 भयो। पी 1/10 भयो त क्यू को भ्यालु त तिमीहरुले थाहा होला। क्यू को भ्यालु कति भइहाल्छ 9/10 9/10। अब के भन्छ भने यदि तिमीले 50 वटा इलेक्ट्रिक बल्बमा फ्याक्ट्रीमा 5 वटा डिफेक्टिभ हुन्छ, अब तिमीले त्यो फ्याक्ट्रीबाट 4 वटा इलेक्ट्रिक बल्ब लिएर घर गयो। 4 वटा इलेक्ट्रिक बल्ब लिएर घरमा गयो त के होला x भनेको डिफेक्टिभ। x भनेको डिफेक्टिभ 4 वटा इलेक्ट्रिक बल्ब घरमा लिएर गयो भने 0 डिफेक्टिभ सबै राम्रै होला। एउटा डिफेक्टिभ हुन्छ, दुईटा डिफेक्टिभ, तीनटा डिफेक्टिभ अथवा 4 वटा डिफेक्टिभ हुन सक्छ। तिमीले त्यो इलेक्ट्रिक बल्बमा 0 1 2 3 4 तिमी घरमा लिएर गयो त तिमीहरुलाई घरमा लिएर गएपछि के होला त अब क्वेशनले के भन्छ भने दुईटा डिफेक्टिभ हुने प्रोबेबिलिटी कति। 1 मा के भन्यो px = 2 हुने दुईटा डिफेक्टिभ हुने प्रोबेबिलिटी निकाल। 2 नम्बरमा भन्यो p at least 2 डिफेक्टिभ हुने प्रोबेबिलिटी निकाल। नम्बर 3 मा भन्यो p at most 2 less than or equal to 2 निकाल। ल हेर बाबु तिमीहरुले यहाँ मैले सबै बुझाएको छु तिमीहरुलाई। 50 वटा इलेक्ट्रिक बल्ब यदि प्रोडक्ट गर्यो भने कति वटा डिफेक्टिभ छ 5 वटा डिफेक्टिभ छ। एउटा बल्ब लियो झिक्यो भने त्यहाँबाट आँखा चिम्लेर आँखा बन्द गरेर एउटा बल्ब झिक्यो भने डिफेक्टिभ पर्ने चान्स कति त 1/10 त क्यू कति p 1/10 त क्यू कति 9/10। अब 4 वटा इलेक्ट्रिक बल्ब रेन्डमली सिलेक्ट गर्यो भने 4 वटा इलेक्ट्रिक बल्ब यदि 4 वटा यदि ट्रायल गर्यो भने x को भ्यालु 0 1 2 3 4 अब प्रोबेबिलिटी निकाल भनेको छ। 1 नम्बरमा एक्ज्याक्टली 2 डिफेक्टिभ, 2 नम्बरमा एट लिस्ट 2 डिफेक्टिभ, 3 नम्बरमा एट मोस्ट 2 डिफेक्टिभ। यो गर्दिनु पर्छ। पर्दैन सर। सुनिएन सर त्यो एटलिस्ट 2 डिफेक्टिभ छ नि भन त्यसमा अब एटलिस्ट 1 डिफेक्टिभ भन्यो भने पो 1 माइनस गर्ने हो त नि। एटलिस्ट 2 भने 2 माइनस गर्ने हो। एटलिस्ट 2 भनेपछि दुईटा अप्सन भयो नि बाबु हेर त 2 को निकाल्ने 3 को निकाल्ने 4 को निकाले पनि भयो अथवा 1 बाट px = 0 र px = 1 घटाए पनि भयो। हेर तिमीलाई यहाँ हेर यहाँ राम्रो गुड क्वेशन छ है। हेर 2 र 2 भन्दा बढीको प्रोबेबिलिटी निकाल भनेको प्रोबेबिलिटी निकालेर जोड्ने हो भने 2 र 3 4 तीनटाको जोड्नु पर्यो। 1 बाट घटाउने हो भने कतिवटा घटाउनु पर्यो प्रोबेबिलिटी निकाल्नु पर्यो भने प्रोबेबिलिटी निकाल्नु पर्यो भने निकाल्ने हो भने 2 3 4 तीनटैको निकालेर जोड्नु पर्यो। 1 बाट घटाउने हो भने यो टोटल त 1 हुन्छ।
1 बाट घटाउने हो भने कतिवटा घटाउनु पर्यो त 0 र 1 0 र 1 को घटाउनु पर्यो बुझेन क्या तिमीहरुले बुझ्यो अलिक हैन सर हो ल ठीक छ यो भनेको px equal to 2 px equal to 3 px equal to 4 निकाल्ने यो त सबैले बुझिया छौ यो त नबुझ्ने त कोही छैन एटलिस्ट 2 भनेर 2 र 2 भन्दा बढी तो 2 को 2 को निकाल्ने 3 को निकाल्ने 4 को निकाल्ने तीनटे भ्यालु जोड दिने हो कि हैन हो यही गर्ने जसलाई हैन किन यो तीनटा निकाली राख्ने भनेपछि त अर्को के गर्न पाए यो क्वेशनलाई यो तीनटा निकालेर जोड्नु भन्दा सर 1 बाट यो दुईटा घटाइदिए पनि हुन्छ 0 र 1 को घटाइदिए पनि हुन्छ नि तिमीहरु आफै भन्छौ मलाई 1 बाट x = 0 को र x = 1 को यो दुईटा घटाइदिए पनि भयो भयो कि भएन होला भन त भाइयो एउटै कुरा हो कि हैन क्लियर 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 सर ल अब त्यस्तै एटमोस्ट 3 भनेको 3 र 3 भन्दा थोरै 2 र 2 भन्दा थोरै यसमा के गर्ने कसको निकाल्नु पर्यो डाइरेक्ट निकाल्ने हो भने कसको निकाल्नु पर्यो 3 नम्बरमा 0 1 2 हो तीनटैको निकालेर एड गर्दिने कुरो बुझ्यौ त अब 3 नम्बर क्वेशन जोसँग बुक छ आफै पढ है अघिको क्वेशन अ coin is tossed 6 times a coin tossed 6th item probability of 4 or more head 4 र 4 भन्दा बढी हेड यो स्क्रिनशट लियो मेटौ त यो सर हजुर त्यो इक्वेसन जुन बनाएछ नि त्यो थर्ड को p त्यो x इज लेस देन अर इक्वल टु 2 भनेर त्यसलाई अनि इक्वेसनमा के भनेर आउँछ थ्योरीमा चाहिँ के निकाल भनेर आउँदा यो इक्वेसन बन्छ त्यसको भाषा के हुन्छ भन्नु खोज्नु एट मोस्ट 2 हेड प्रोबेबिलिटी अफ त्यही बुक नराखेपछि यो के हो हेर त के रहेछ त्यो किन बोल्दैन स्टुडेन्टहरुले प्रोबेबिलिटी अफ एट मोस्ट 2 हेड 2 नम्बर पनि बुझिया छैन तिमीहरुले यो के हो प्रोबेबिलिटी अफ एट लिस्ट यो भनेको एट मोस्ट हो एट लिस्ट र एट मोस्ट माथिको एट लिस्ट तरको एट मोस्ट भनेको 2 र 2 भन्दा घटी एट लिस्ट 2 भनेको 2 र 2 भन्दा बढी क्लियर अब मैले यसलाई मेटे है तिमीहरुले मैले के एक्सपेक्ट गरे तिमीहरुले यसको उ लिइसक्यो के रे भन्छ स्क्रिनशट लिइसक्यो अब 3 नम्बर क्वेशन मैले के बुझाउने तिमीहरुलाई
n भनेको 6, p भनेको हाफ, q भनेको हाफ, px इज ग्रेटर अर इक्वल टु 4। यो निकाल्नलाई मैले क्वाइनको केस हो, यो किन मैले सिकाइरहनु पर्यो? यो 10 राखेर 5 राखेर 3 राखेर गराइदियो भने क्लासमा क्वाइनको केस। अघि दुईटा क्वेशन गराए नि, दुई तीनटा गराए नि अघि, सुनिएन? सर सुनिएको छ सर। 3 नम्बर क्वेशन बोल्नु पर्छ मैले केही पर्दैन सर। के भन्छ भने एउटा कोइललाई 6 चोटि टस गर्यो भने 4 र 4 भन्दा बढी हेड हुने प्रोबेबिलिटी कति? सक्यो। त्यस्तै 4 नम्बर क्वेशनमा के भनेको छ भने फेरि क्वाइनकै केस हो। 4 नम्बर क्वेशन 4 वटा क्वाइनलाई 4 क्वाइन 4 वटा क्वाइनलाई टस गर्यो भने व्हाट इज प्रोबेबिलिटी अफ गेटिङ 2 हेड? p को भ्यालु हाफ तिमीहरुलाई थाहै छ, q को भ्यालु हाफै थाहै छ। px इक्वल टु 2 एउटा भन त। एउटा क्वाइनलाई 4 चोटि टस गर्यो भने के हुन्छ त? 1 2 3 4 यो तिमीहरुलाई थाहा छ है। अब 4 चोटि टस गर्यो भने 2 चोटि हेड आयो, अरु बाँकी 2 चोटि के आयो होला? टेल आयो। 2 हेड भनेकै 2 हेड भनेकै के हो त? 2 हेड र 2 टेल। यहाँ यदि n यदि 4 भयो भने 5 भयो भने 2 हेड भनेको 2 हेड एन्ड 3 टेल। कुरो बुझिरहेको छु हैन? प्रोबेबिलिटी अफ 2 हेड 2 टेल भनेको px इक्वल टु 2 नै हो। एउटै कुरा हो। कुरो बुझ्यो त? यो बुझ्यो कि बुझेन? बुझ्यो सर। बुझ्यो सर। अब तिमीहरुले त्यस्तै के भनेको छ 2 नम्बरमा एटलिस्ट 2 हेड। मैले किन बुझाउनु पर्यो यसमा? x इज ग्रेटर अर इक्वल टु 2। नम्बर 3 छ px इक्वल टु 1। यो 1 बाट घटाउनलाई सिकाएको के तिमीहरुलाई? यो 1 बाट घटाउन आउँछ कि आउँदैन त्यो टेस्ट गरेको मात्रै हो। यो क्वेशनले तिमीहरुलाई यो एटलिस्ट 1 भनेको यो 4 वटाले जोड्यो भने एक्जामिनरले राम्रो मान्दैन, प्रोबेबिलिटी बुझेकै छैन यो विद्यार्थीले। 1 बाट यदि 0 को प्रोबेबिलिटी घटायो भने अनि पर्फेक्ट स्टुडेन्ट हुन्छ। अब तिमीलाई 1 र ग्रेटर देन 1 को प्रोबेबिलिटी निकाल्न भन्यो भने 1 बाट 0 को प्रोबेबिलिटी घटाउने हो, न कि 4 वटा निकालेर जोड्ने हो। कुरो बुझ्यो त? बुझ्यो सर। यो मेरो ट्रिक हेर है। यसमा चाहिँ px इक्वल टु 1 प्लस px इक्वल टु 2 प्लस px इक्वल टु 3 प्लस px इक्वल टु 4 गरे पनि आन्सर पाउँछ। तर म के रिकमेन्ड गर्छु भने 1 बाट px इक्वल टु 0 तिमीहरुले गर्न जान्नु पर्यो। यति मात्रै गर्ने, अरु गरेको मलाई मन पर्दैन। क्लियर? क्लियर। अब तिमीहरुलाई एउटा 6 नम्बर क्वेशनमा लान्छु है। अब एउटा छोडेर गर्छु अनि गर्ने आफै नआएको क्वेशन 100% क्वेशन जुन आउँदैन त्यो म अर्को क्लासमा फेरि गराउँछु। अब तिमीहरुलाई म 6 नम्बर क्वेशनमा लान्छु। यही म गर्छु, म लेख्दिन, तिमीहरुलाई हिन्ट्स मात्रै दिन्छु। 6 नम्बर क्वेशन अलि बुझाउनु पर्छ, एकदम इम्पोर्टेन्ट क्वेशन पनि हो यो है। यो त्यसैले यो म मेटे है यो। अब लास्ट यो 6 नम्बर क्वेशन मात्रै हुन्छ आज है। त्यसपछि अब यो अर्को क्लासमा यति कन्सेप्ट भइसकेपछि अर्को क्लासमा यो बाइनोमियल डिस्ट्रिब्युसन आरामले सक्छ।
यो बुक भएको कसैले एकजनाले फोटो खिचेर यहाँ च्याट बक्समा हाल्दैन न, अरूलाई नि थाहा हुन्छ। सर यो के को? अर्को क्लास पनि तपाईँले नै पढाउने हो र? मैले बाइनोमियल डिस्ट्रिब्युसन सक्नु परेन के? मेरो पढाइ राम्रो लाग्यो नि तिमीहरूलाई क्या? होइन सर, त्यो अब सबै सर क्लास हजुरले नै कुन सर आउनुहुन्छ, कहिले कुन आउनुहुन्छ, अब आज सर सबै सरले लिए पनि हुन्छ सर, यो यसरी ठिकै छ। ए भाइ सुन यहाँ, म तिमीहरूलाई के भन्छु भने कुन सरले के पढाउनुहुन्छ भने हामीले पढाउँदाखेरि 4 जनाले च्याप्टर पनि बाँडेका हुन्छौँ। अब बाइनोमियल डिस्ट्रिब्युसन मैले पढाइसकेपछि यसमा अरू सरले आउनुहुन्न, अरू सरले पढाएको म जान्न, म आफ्नै कुनै च्याप्टर मलाई जुन सरहरू 3 जना सरले पढाउनु भयो, 2 जना सरले जे पढाउनु भयो, जे बाँकी छ त्यसैमा जाने। म तिमीहरूलाई अब स्याम्पलिङ र एस्टिमेसन पढाउन जाँदिन, कोरिलेसन र रिग्रेसन पढाउन म जाँदिन, जुन बाँकी छ त्यही पढाउने हो हेर हैन। त्यसैले हामी ओभरल्याप गर्दैनौँ, सरले अर्को सरले पढाउनु पनि पढाउँदैनौँ। त्यसमा चाहिँ तिमीहरूलाई अप्ठ्यारो नहोला, त्यो टेन्सन नगर। हामी कोसिस गर्छौँ तिमीहरूलाई 100% दिनलाई, टेन्सन नगर है तिमीहरू। होइन सर, यति मात्र भने हो कि अब तपाईँले यो पढाउनुहुन्छ, तपाईँले यही कम्प्लिट गर्नुहुन्छ, तर अर्को विक चाहिँ फेरि अर्को सर नआइदियोस् क्या, तपाईँ नै आएर कम्प्लिट गराउनु क्या बरु भनेको। यो च्याप्टर त सरले सक्नुहुन्छ जसरी नि। बाइनोमियल डिस्ट्रिब्युसन नसकेसम्म मैले नै क्लास लिने हो ल। ओ यस्तो भन्नु खोजेको हो क्या सर? ल यो ढुक्क हो न, ढुक्क हो ढुक्क हो। खै सर लास्ट विक अर्कै सरकोसँग पढायो हामीले, अब के ढुक्क हुनु। तर मैले आज टेस्ट गरेको हो, मेरो क्लासमा तिमीहरू सेटिस्फाई छैन भने, राम्रोसँग बुझिया छैन भने अनि मैले अर्को विकल्पमा जानुपर्ने हुन्छ। बुझिया त छौ नि? अच्छा दामी छ सर, दामी छ। ल सही हो, सही हो। हेर यहाँ के भन्छ भने एउटा यहाँ मान्छे छ, यो मान्छेले एउटा ब्रिजमा यो राइफल सुट गर्छ, 5 चोटि फाल्यो भने 1 चोटि मात्रै लाग्छ। प्रोबेबिलिटी अफ हिटिङ द टार्गेट, यहाँबाट यो बम यो ब्रिजमा यदि हिट गर्यो भने यो हिट ठोक्ने चान्स कति? 1/5। 5 वटा हिट गर्यो भने ब्रिजमा एउटा मात्रै ठोक्छ, 4 वटा ठोकिँदैन। प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट इज, बम चाहिँ ब्रिजमा ठ्याक्कै लाग्ने चान्स भनेको 1/5। 5 चोटि फाल्यो भने 1 चोटि लाग्दो रहेछ। नलाग्ने चान्स कति बाबु? 4/5। थ्याङ्क यू। 1 - 1/5 4/5। अब के भन्छ भने यो मान्छेले कतिवटा हिट ट्राई गर्यो त? 5 वटा। 6 वटा हिट ट्राई गर्यो हेर है। तल के भनेको छ भने चान्स यति 6 वटा हिट ट्राई गर्यो, 6 वटा हिट ट्राई गर्यो भने अब यति बुझेको विद्यार्थीले अब कतिवटा हिट ट्राई गर्यो त विद्यार्थीले? एक्स भनेको हिट, 6 वटा हिट ट्राई गर्यो भने के होला? 0 1 2 3 4 5 6 हेर। एउटा पनि नलाग्न सक्छ, एउटा लाग्न सक्छ, 5 वटा नलाग्न सक्छ, 2टा लाग्न सक्छ, 3टा 4टा नलाग्न सक्छ, 3टा लाग्न सक्छ, 3टा नलाग्न सक्छ, 4 वटा लाग्न सक्छ, 5 वटा लाग्न सक्छ, 6 वटामा 6 वटै पनि ब्रिजमा लाग्न सक्छ। अब यसको प्रोबेबिलिटी भन्यो तिमीहरूलाई, टोटल प्रोबेबिलिटी 1 तिमीहरूलाई थाहा छ। अब के भन्छ भने यो ब्रिजमा यो मान्छेले यदि 2टा हिट लाग्यो भने 2 hits are enough for destroy the bridge. If 2 hits are enough for destroy the bridge, what is probability of bridge will be destroyed? के भन्छ भने यदि what is probability of bridge will be destroyed भनेको 2 र 2टा हिट, 2टा हिटले 2टा हिट यदि ब्रिजमा लाग्यो भने ब्रिज अलिकति बाङ्गियो, 4 व्हीलर अब बस जान सक्दैन। 3टा हिट लाग्यो भने कार जान सक्दैन, 4 वटा हिट लाग्यो भने मोटरसाइकल जान सक्दैन, 5 वटा हिट लाग्यो भने साइकल जान सक्दैन, 6 वटा हिट लाग्यो भने मान्छे पनि जान सक्दैन, ध्वस्तै हुन्छ। के भन्छ भने 2टा हिट लागे पनि ब्रिज डिस्ट्रोयड, 3टा हिट लागे पनि डिस्ट्रोयड, 4टा हिट लागे पनि डिस्ट्रोयड, 5 वटा 6 वटा
हिट लागे पनि डिस्ट्रोयड व्हाट इज प्रोबेबिलिटी ब्रिज विल बी डिस्ट्रोयड एट लीस्ट 2 हिट स्टैप द टार्गेट ब्रिज विल बी डिस्ट्रोयड त्यही भनेको छ यदि दुईटा हिटले ब्रिज डिस्ट्रोयड हुन्छ भने ब्रिज डिस्ट्रोय हुने प्रोबेबिलिटी कति यो निकाल्न भनेको बाबु हेर है यो निकाल्न भनेको यो बुझ्यो यो क्वेशन यो बुझ्यो तिमीहरुले ठीक छ यो बुझ्यो कि बुझेन यो एकदम मेजर क्वेशन छ इम्पोर्टेन्ट पनि छ एकचोटी भन्नु न सर फेरि हेर बाबु ब्रिजमा यदि यहाँबाट लाग्यो ठोक्यो भने एउटा मान्छेले टार्गेट गर्यो भने लाग्ने चान्स ठोकिने चान्स कति नठोकिने चान्स कति 4/5 अब एउटा मान्छेलाई ल तिमीले त्यहाँ ब्रिज छ यहाँबाट बम फाल भन्यो 6 वटा बम फाल तर त्यो चाहिँ कम से कम 2टा लाग्नु पर्छ भन्छु है त 2टा लाग्ने चान्स कति दुई कम से कम 2टा पनि लागे पनि भयो 3टा लागे पनि भयो 4टा लागे पनि भयो 5 वटा 6 वटै लागे पनि भयो तर कम से कम 2टा लाग्नु पर्यो ब्रिज चाहिँ ध्वस्त हुनलाई ब्रिज ध्वस्त हुनलाई कतिवटा लाग्नु पर्यो त कतिवटा लाग्नु पर्यो हिट मिनिमम 2 हिट्स मिनिमम 2 हिट्स थ्यांक यू मिनिमम 2 हिट्स लाग्नु पर्यो 2टा लागे पनि भयो 3टा लागे पनि भयो 4टा लागे पनि भयो 5वटा लागे 6वटा अब मेरो विद्यार्थीले यसको के गर्छ यो 5वटा प्रोबेबिलिटी निकाल्छ कि के गर्छ 1 minus x equal to 0 plus x equal to 1 Oh, thank you. त्यही भनेको कसैले पनि 5वटा निकाल्ने भने मेरो विद्यार्थी हो त्यो है मनबाट यो 2टाको प्रोबेबिलिटी घटाउन जान्नु पर्यो क्लियर क्लियर गरिदिनु पर्छ पर्दैन कसैलाई गरिदिनु पर्छ भने गरिदिन्छु म अब सुन न अब यो सबै क्वेशनहरुको एन र पी मात्रै निकाल्ने तिमीहरुले 7 8 9 10 11 12 13 14 सम्म 15 सम्मको एन र पी निकाल्ने ट्राई गर्ने एक्जाम्पल पनि हेर्ने ट्राई पनि गर्ने नआएको क्वेशन सबै मलाई छोड्ने अनि यो आएर सोध्ने अनि पढाउने कुरा म पढाइहाल्छु सबैले बुझिया छौ नि सर ल आज यतिमै इन्ड गर है त